दर्शकवृन्द नमस्कार। समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कुलचन्द्र विष्ट। ललितपुरको पाटन औद्योगिक क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन प्लान्टमा एका बिहानै विस्फोट भयो। सिलिन्डरमा अक्सिजन भर्ने क्रममा अचानक विस्फोट भएको थियो र त्यो दुर्घटनामा परि 2 जना कामदारको मृत्यु भयो। मृत्यु हुनेहरू भारतीय नागरिकहरू हुन्। जुन देशको नागरिक भए पनि आखिर मजदुरकै ज्यान गयो। अरू 5 जना नेपाली कामदारहरू घाइते भयो। यो एक दुर्घटना मात्रै हो कि कुनै सुनियोजित षड्यन्त्र हो, यसको तथ्य फेला परिसकेको छैन। तर घटनास्थलको त्यो कारुणिक दृश्यले तपाईँ हामी जो कोहीलाई आङ श्रृङ्ग बनाइदिन्छ। पाटन औद्योगिक क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन प्लान्टभित्र बिहिबार कारुणिक दृश्य देखियो। अरू बेला जस्तै नियमित रूपमा कामदारहरू आफ्नो काम धमाधम गर्दै थिए। ग्यास भर्ने कामहरू अरू दिन जस्तै चलिरहेकै थियो। अक्सिजन ग्यास भर्दै जाँदा झन्डै 1 दर्जन खाली सिलिन्डर भर्न बाँकी रहेको बेला प्लान्टमा एक्कासी विस्फोट भयो। विस्फोटको आवाज औद्योगिक क्षेत्रभरि नै फैलियो। एकैछिनमा सेना, प्रहरी र स्थानीय भेला भए। विस्फोट लगत्तै सेना प्रहरी उद्धार कार्यमा खटिए। विस्फोट हुँदा भारतीय नागरिक वर्ष 45 का ब्रिज महतोको घटनास्थलमै ज्यान गयो। हामी घटनास्थलमा पुग्दा विस्फोटमा परेका उनको शरीर नै छत विच्छेद भएको अवस्थामा प्रहरीले शव सङ्कलन गरिरहेको थियो। उनको शरीरका अङ्गहरू 100 मिटर परसम्म उछिटिएका थिए। शरीरबाट छुटिएको केही चोइटो त रोकिराखेको गाडी पछाडि भेटिएको थियो। घटनास्थलमा भेला भएकाहरू भन्दै थिए ऊ त्यो गाडी पछाडि पनि टुक्राहरू छन्। विपदको यो घडीमा घाइतेहरूलाई अस्पताल दौडाइयो। नजिकैको पाटन अस्पतालमा लगिएका 7 मध्ये 6 जना सामान्य उपचारपछि घर फर्किएका छन् भने अर्का एक भारतीय नागरिकको पनि उपचारको क्रममा मृत्यु भएको छ। चिन्ताजनक अवस्थामा अस्पताल पुर्याइएका भारतीय नागरिक वर्ष 25 का राजकुमार महतोको उपचारका क्रममा पाटन अस्पतालमा ज्यान गएको हो। विस्फोटमा परि 6 जना नेपाली घाइते भएका छन्। घाइते हुनेहरूमा पर्सा घर भई अक्सिजन प्लान्टमा कार्यरत 43 वर्षीय रमेश अधिकारी, ललितपुरको महालक्ष्मी नगरपालिका 8 की 36 वर्षीय दुर्गापुरी, गोदावरी नगरपालिकाका 19 वर्षीय सुदीप तिमल सिन्हा, महाङ्काल गाउँपालिकाका 22 वर्षीय ईश्वर बजगाई, ओखलढुङ्गाकी 20 वर्षीय अञ्जना पौडेल र चन्द्रगिरी नगरपालिका काठमाडौँका 49 वर्षीय गङ्गाराज शर्मा रहेका छन्। घाइते सबै उपचारपछि डिस्चार्ज भएका छन्। विस्फोट हुँदा प्राणभित्रै रहेकी ललितपुरको महालक्ष्मी नगरपालिका 8 की 36 वर्षीय दुर्गापुरी त्यो क्षणलाई यसरी सम्झिन्छन्। म यहाँ माथि किचनमा खाना बनाइरहेको थिएँ। खाना बनाएर अलि यता तल्लोपट्टि आउँदाखेरि एक्कासी ब्ल्याङ आवाज आयो। कहाँनिर के भयो कसो भयो केही थाहा भएन कि एक्कासी पछि आउँदाखेरि पछि विस्फोट भइसकेपछि तपाईँ जानुभयो कि भएन? त्यहाँ विस्फोट हुँदा हुँदै हामी यहीँ थियौँ क्या सबैजना। त्यहाँबाट निस्किनु भयो अनि त्यो पछि थाहा पाउनु पनि के भयो भने बाङ्ग पड्केको मात्र थाहा भयो। कहाँ केही थाहा भएन। आफूलाई चाहिँ के भयो? मलाई चाहिँ हल्का एक चोट लाग्यो। अनि यहाँ तपाईँको सँगै काम गर्ने साथीहरू कसलाई के भयो, के थाहा पाउनुभयो? त्यो केही थाहा छैन सर हामीलाई। घटनास्थल हेर्दा विस्फोटले छत विच्छेद भएको छ। जस्ता पाताले घेरिएको प्लान्टका जस्ताहरू यत्र तत्र छरपष्ट भएका छन्। कार्यालयको सिसा फुटेर जताततै छरपष्ट भएको छ। विस्फोटले प्लान्ट क्षेत्र पुरै उजाडिएको छ भने धेरैको अनुहार मलिन देखिएको छ। सायद कामदार प्लान्टभित्रै बस्छन् होला। कतिका लुगा त बारदलीमै हावासँगै झुलिरहेको थियो। बिहानको यो घटनाले एकैछिनमा ललितपुरमा सन्नाटा छायो। ललितपुर मात्रै होइन, काठमाडौँ र भक्तपुरलाई पनि यो घटनाले खिच्यो र सबैको दौडादौड चल्यो। प्लान्टभित्र काम गर्दा गर्दै विस्फोटमा परेर घाइते भएकी ओखलढुङ्गाकी 20 वर्षीय अञ्जना पौडेल उपचारपछि फेरि घटनास्थलमै पुगेकी थिइन्। आफ्ना केही सामानहरू भित्र रहेको भन्दै प्लान्ट क्षेत्रमा पुगेकी उनी मलिन अनुहार लिएर हातमा लागेको चोट देखाउँदै बोल्न गाह्रो भएको भन्दै थिइन्। बसेर यसो मोबाइल हेर्दै थिएँ अनि ठ्याक्क पछाडिबाट यता हाम्रो त्यो अगाडिको सिसा फुट्यो क्या। अनि टाउकोमा लाग्यो, कता कता लाग्यो, अनि यहाँ लाग्यो। अनि त्यो झ्यालबाट अनि झरेर अनि बाहिर निस्केको। हामी चाहिँ भित्र के भयो
थाहा नै भएन। सँगै काम गर्ने साथी विस्फोटमा परेर छत विच्छेद भएर मृत्युवरण गर्दा कसको पो अनुहार मलिन नहोला र। सगरमाथा अक्सिजन प्लान्टभित्र काम गर्ने भारतीय नागरिक सरोज कुमार सिंह घटनामा परेर आफू बाल बाँचेको भन्दै थिए। मेरा तो पैर ही नहीं काम कर रहा था। मैं तो यहाँ सीढ़ी के पास आया, वहाँ भी सिलेंडर टूट करके आया हुआ है। वो सिलेंडर तो मेरे को भी लग सकता था, लेकिन किस्मत अच्छा था ऊपर वाले के दया से जो मैं बच गया। अब मैं अगर 2 मिनट का भी देरी करता प्लांट के भीतर में तो मेरे साथ में भी ऐसा दुर्घटना हो सकता था। मैं तो प्लांट बंद किया और जैसे कि पानी भी बंद नहीं किया। मैं बोला मशीन ठंडा होगा तब तक मैं खाना खा के आता हूँ। खाना खाने के लिए वहाँ से निकला तो ऐसा लफड़ा हो गया। प्रश्नसँग नेपाली बोल्न नजान्ने उनी हिन्दी भाषामा भन्दै थिए, म पनि 2 मिनट ढिलो भएको भए सायद यो संसारमा नरहन सक्थेँ। 2 मिनटको फरकले म बाँचेँ। आफ्ना 2 भारतीय साथी गुमाएका उनी घटनास्थलमा यसै टोलाइरहेका थिए। घाइतेहरूलाई खासै धेरै चोट लागेको छैन। सामान्य उपचारपछि घर फर्किसकेका छन्। तर 2 भारतीय नागरिक रहेका मजदुरहरूको मृत्युले घटनास्थल अझै त्रसित अवस्थामा छ। उद्योग क्षेत्रमा पुरै सन्नाटा छाएको छ। उद्योग सञ्चालक आकस्मिक घटनाबाट विचलित छन्, किनकि अक्सिजन प्लान्टमा अक्सिजन भर्ने क्रममा भएको विस्फोट नेपालकै लागि नौलो दुर्घटना भएकोले मनमा अनेकन प्रश्नहरू स्वाभाविक रूपमा उब्जिन्छन्। यो आकस्मिक दुर्घटना भए के कमजोरीहरूका कारण भयो? यदि सुनियोजित हो भने कसले गरायो? यसको सत्य तथ्य छानबिन हुन जरुरी छ। हुन त सरकारले छानबिन गर्ने भनेको पनि छ। उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडु स्वयं घटनास्थलको निरीक्षण गरी दिएको वचन हो यो। घाइतेहरूको अवस्था कस्तो छ, राहत के कस्तो दिँदैछ र सगरमाथा अक्सिजन प्लान्ट कस्तो उद्योग हो, हामी चर्चा गर्नेछौँ ब्रेकपछि। ललितपुरको सगरमाथा अक्सिजन प्लान्टमा भएको विस्फोटले देशैभर रहेका अरू अक्सिजन प्लान्टहरूमा कसरी काम भइरहेको छ, अक्सिजन प्लान्टमा अपनाइनुपर्ने सतर्कता कति अपनाइएको छ भन्ने प्रश्न पनि उब्जिएको छ। दर्शकहरू, तपाईँ हाम्रो आँखा अघि झलझली नै छ कोरोना महामारीका बेला अक्सिजनको देशैभर भएको हाहाकार। नेपालमा पर्याप्त अक्सिजनको व्यवस्था नहुँदा धेरै कोरोना सङ्क्रमितहरूको ज्यान गयो। अक्सिजनकै कारण कत्रा कत्रा पावर सोहरू पनि भए। त्यो धेरै व्याख्या गरिरहन नपर्ला, तर बिरामीहरूको उपचारमा अचूक ओखती अक्सिजन उत्पादन गर्ने उद्योगमा भएको यो क्षति वास्तवमै दुःखद छ। बाँकी हेरौँ यो रिपोर्टमा। अक्सिजन बेगर त हामी 1 मिनेट पनि बाँच्न सक्दैनौँ। अक्सिजनको महत्त्व हामीलाई पल पलमा छ। अक्सिजनको महत्त्व हामीलाई झन् त्यति बेला महसुस भयो जति बेला कोरोना महामारीका कारण देशैभर अक्सिजनको हाहाकार भयो। कुनै मन्त्री नेताहरूले त त्यसबेला अक्सिजनका सिलिन्डर नै घरमा गोदाम बनाएर राखेका थिए। देशमा अक्सिजनको हाहाकार मचिएका बेला सगरमाथा अक्सिजन प्लान्टले 24 घण्टा पुरा समय अक्सिजन उत्पादन गर्दै अस्पतालहरूमा पुर्याइरहेको थियो। मृत्युको मुखमा पुगेका कोभिडका बिरामीहरू बचाउन यस प्लान्टले पुर्याएको योगदान प्रशंसनीय थियो। तर यस अक्सिजन प्लान्टले बिहिबार क्षति बेहोरेको छ। मानवीय क्षतिसहित भौतिक संरचनाहरूमा क्षति पुगेपछि यसले पुनः उत्पादन कहिलेबाट सुरु गर्नेछ त्यसको कुनै टुङ्गो छैन। ग्यास भर्दा भर्दै कसरी विस्फोट भयो यसको एकिन जवाफ भेटिसकेको छैन। घटना कतै सुनियोजित त थिएन भन्ने आशंकाहरू पैदा भएका छन्। कम्पनीका सञ्चालकहरू पनि सुरक्षा मापदण्ड अपनाउँदै आकस्मिक भएको यो दुर्घटनाका कारणहरू खोजी गरिरहेका छन्। घटना लगत्तै घटनास्थल पाटन स्थित औद्योगिक क्षेत्रमा पुगेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले अक्सिजन प्लान्टमा विस्फोटमा परि मृत्यु भएकाहरूको परिवारलाई सरकारले तत्काल राहत उपलब्ध गराउने बताएका छन् र घटनाको थप अध्ययन गर्ने पनि जनाएका छन्। यो जुन घटना भयो अत्यन्त नै दुर्भाग्यपूर्ण भयो, अत्यन्त दुःखद घटना भयो। मानवीय हिसाबले पनि हामी सबैलाई दुःख लागेको छ, स्वाभाविक हो। र चिन्ताका साथ हामी पनि के हो त अवस्था भनेर घटनास्थलमा बुझ्नको निमित्तै आएका हौँ। तपाईँहरू पनि हुनुहुन्छ, हामी पनि यहाँ छौँ। तर हामीले सहजै अनुमान लगाउन सक्ने अवस्था त्यति बेला देख्दैन। तर यसको कारण चाहिँ टेक्निकल हो, प्राविधिकै कारण हुनुपर्छ। नेपालमा यसै पनि अक्सिजन प्लान्टहरूको पर्याप्त व्यवस्था छैन। अझै पनि भारतसँग अक्सिजन खरिदका लागि नेपाल बाध्य छ। औद्योगिक क्षेत्रहरूको प्रवर्धन गर्न नेपाल कमजोर रहेको अवस्थामा केही थान अक्सिजन प्लान्टहरू सञ्चालन हुँदा पनि धेरै राहत महसुस भइरहेको छ। पर्याप्त असुविधाका बावजुद पनि यस प्लान्टले 24 घण्टा आफ्नो उत्पादन दिइरहेको थियो। तर सगरमाथा अक्सिजन प्लान्टमा भएको क्षतिका कारण अक्सिजन प्लान्ट सञ्चालन गरिरहेका उद्योगी व्यवसायीहरूलाई सतर्कताबारे झस्काइदिएको छ।
यसमा यस्तो घटना देखेको थिएन है। भित्र पसेर त्यो मान्छेको अवस्था देख्दाखेरि र त्यो लासको टुक्राहरू यत्रो फैलिएको देख्दाखेरि चाहिँ म एकदमै आफूलाई थाम्न सकेन। त्यसपछि अब साथीहरू पनि कति मान्छेहरू चाहिँ उसलाई उठाउन पनि चाहनु भएको थिएन कि। यसै त सरकारी सहयोग र सहजीकरण उद्योग क्षेत्रहरूमा कमी नै छ। त्यसमाथि स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रको एक महत्त्वपूर्ण उद्योगमा सरकारी ध्यान नगण्य नै छ। सगरमाथा अक्सिजन प्लान्टमा भएको विस्फोटको प्रकृति नेपालका लागि पहिलो उदाहरण भएको उद्योग क्षेत्रका विज्ञहरूले बताएका छन्। त्यसो त यस्तो दुर्घटनालाई संवेदनशील मान्दै सरकारले थप जिम्मेवारी लिन जरुरी छ। यो जुन घटना भयो अत्यन्त नै दुर्भाग्यपूर्ण भयो, अत्यन्त दुःखद घटना भयो। मानवीय हिसाबले पनि हामी सबैलाई दुःख लागेको छ, स्वाभाविक हो। र चिन्ताका साथ हामी पनि के हो त अवस्था भनेर घटनास्थलमा बुझ्नको निमित्तै आएका हौँ। तपाईँहरू पनि हुनुहुन्छ, हामी पनि यहाँ छौँ। तर हामीले सहजै अनुमान लगाउन सक्ने अवस्था त्यति बेला देख्दैन। तर यसको कारण चाहिँ टेक्निकल हो, प्राविधिकै कारण हुनुपर्छ। अक्सिजन प्लान्टले वातावरणमा भएको हावाबाट नै अक्सिजन निकाल्ने गर्छ। यसबाट तरल र ग्यास दुवै अवस्थाको अक्सिजन निकाल्न सकिन्छ। वातावरणमा लिएको हावाबाट नाइट्रोजनलाई छुट्याउने, त्यसपछि पनि अन्य ग्यासहरूलाई हटाएर शुद्ध अक्सिजनलाई कम्प्रेस गरेर अक्सिजन उत्पादन गरिन्छ। कम्प्रेस गरिएको अक्सिजनलाई सिलिन्डरमा भरिन्छ। यसको शुद्धता 99% हुने गर्दछ। प्लान्टबाट उत्पादन गरिएको अक्सिजनको बढी माग हुने गर्दछ। यस्तो अक्सिजन विशेष गरी अस्पतालहरूमा पैठारी गरिन्छ। हिमाल आरोहण, सुरुङ मार्ग वा अक्सिजनको कमी हुने स्थानहरूमा अक्सिजन बढी प्रयोग गरिन्छ। कोरोना महामारीसँगै नेपालमा यस्ता प्लान्टहरूको थप विकास भएका छन्। नेपालमा अझै अक्सिजनको पूर्ण प्रत्याभूति भइसकेको छैन। अर्थात् प्राकृतिक रूपमा पाइने अक्सिजन त छँदैछ, तर बिरामीको उपचार सुरुङ मार्गदेखि हाई अल्टिच्युडहरूमा अक्सिजनको कमी हुने स्थानहरूमा यस्ता प्लान्टबाट उत्पादन भएका अक्सिजनहरूको नै उपभोग हुने गर्छ, जो सिलिन्डरमा भरिएर पुग्दछन्। सरकारले आवश्यक समन्वय र सहयोग समेत गरेर मानव जीवनको प्राण भर्ने यस्ता उद्योगहरू पुनः सञ्चालनका लागि द्रुत कदम चाल्न जरुरी छ। हेर्दा निजी उद्योग भए पनि यो सिधा मानव स्वास्थ्यसँग जोडिएको छ। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। दर्शकहरू, सगरमाथा अक्सिजन प्लान्टमा बिहिबार भएको दुर्घटना आकस्मिक हो या सुनियोजित षड्यन्त्र, यो विषयमा सरकारले अनुसन्धान गर्ने भनेकै छ। उद्योग सञ्चालकहरूको भनाइअनुसार चाहिँ यहाँ केही गडबड छ कि भन्ने आशंका गर्न सकिन्छ। खैर, विस्फोटमा परि मृत्यु भएका परिवारलाई राहत र घाइतेहरूको उपचारका लागि सरकारले सहयोग गर्ने उद्योग मन्त्रीले आश्वासन दिएका छन्। घाइतेहरूको परिवारको आर्थिक अवस्था कस्तो छ? के उनीहरू फेरि यही उद्योग वा यस्तै उद्योगमा काम गर्न तयार छन्? यस्तो संवेदनशील औद्योगिक क्षेत्रहरूलाई कसरी सुरक्षित र दुर्घटना रहित बनाउने भन्नेबारे सरकारवालाहरूले सोच्ने बेला आएको छ। औद्योगिक क्षेत्रमा सधैँ तल्लो तहमा रहेका काम गर्ने मजदुर श्रमिकहरू मार्कामा पर्ने गर्दछन्। दुर्घटना भइहाले पनि सबैभन्दा पहिलो जोखिमको भारी उनीहरूले नै उठाउनु पर्दछ। सगरमाथा अक्सिजन प्लान्टमा बिहिबार भएको विस्फोटमा पनि यही भयो। 2 मजदुरहरूको ज्यान गयो, अरू 6 जना घाइते भए। शारीरिक रूपमा 6 जनाले कम क्षति बेहोरे पनि मानसिक रूपमा उनीहरू अझै त्रसित छन्। उनीहरूले छेउैमा रहेका साथीहरूको छत विक्षत रूपमा मृत्यु भएको दृश्य देखे। आफूहरू कसरी बाँचे त्यो समेत उनीहरूले यकिन गर्न सकेका छैनन्। विस्फोटमा परि 2 जना भारतीय नागरिक वर्ष 45 का ब्रिज महतो र वर्ष 25 का राजकुमार महतोको मृत्यु भयो। अरू 6 जना घाइते हुनेहरू नेपाली नागरिक रहेका छन्। भाग्यवश उनीहरूलाई त्यस्तो गम्भीर चोट पनि लागेन। उनीहरू सामान्य उपचारपछि घर फर्किसकेका छन्। घटना लगत्तै उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडु त्यहाँ पुगेका थिए। यसको मतलब सरकारले घटनालाई गम्भीर रूपमा लिएको छ, आशंकापूर्ण रहेको भन्दै छानबिन गर्न सरकारले चासो पनि दिएको छ। यद्यपि अहिले दुर्घटनाबाट ज्यान गएकाहरूको परिवारलाई राहत र घाइतेहरूको सबै उपचार तथा व्यवस्थापनका लागि सरकारले राहत दिने तयारी गरेको छ। उद्योगमा काम गर्ने ती सबैको आर्थिक अवस्था भने निकै नाजुक देखिएको छ। उनीहरू उद्योग परिसरभित्रै दुःख जिलो गरी बस्दथे। मासिक तलब सुविधा पनि करिब 10,000 मात्रै रहेको बुझिएको छ। थोरै पारिश्रमिकका कारण उनीहरू व्यवस्थित रूपमा बस्न समेत पाएका थिएनन्। उद्योगले नै उपलब्ध गराइदिएको सानो टहरमा बस्दै आएका थिए। विस्फोटबाट उनीहरूको लत्ता कपडा पनि जलेको छ। मजदुरहरूको यो हालत यहाँ मात्रै होइन, देशैभरका उद्योग धन्दाहरूमा छन्। उद्योगीहरू भ्याएसम्म सबै सोहोर्ने, उत्पादनमा खटेका मजदुरहरूको सेवा सुविधामा चाहिँ कन्जुस्याइ गर्ने मालिकहरूको कमी छैन। यहाँ उद्योग कल कारखानाहरूमा झनै नाजुक अवस्था छ। त्यस्तै आर्थिक सङ्कटबाट उठ्न नसकेका मजदुरहरू विस्फोटमा परे।
मर्नेहरू त मरेर गए, बाँच्नेहरू पनि सम्भवतः अब त्यही ठाउँमा त्यसै गरी खटेर काम गर्न असमर्थ रहलान्। पुनः काममा फर्कनका लागि उद्योग र सरकारले त्यस्ता मजदुरहरूलाई प्रोत्साहन सुविधा उपलब्ध गराउनु पर्दछ। घाइतेहरू अहिले हस्पिटलमा छन्, उनको अवस्था पनि छिटो उनको स्वास्थ्य लाभ कामना गरौँ र उनको उपचारमा हामी सिरियसली लाग्छौँ र यसको घटनाको चाहिँ हामी छानबिन गर्नैपर्छ। प्राविधिक कारण को प्राविधिकहरू समेत राखेर हामीलाई छानबिन गराउँछौँ र सत्य तथ्य के हो सार्वजनिक हुनुपर्ने अवस्था देख्छौँ हामी र यसको अब मृतकको परिवारले दिने क्षतिपूर्तिको कुरा र घाइतेहरूको उपचारमा हामीले थप्नुपर्ने कुरा हामी लाग्छ। नेपालमा अक्सिजन प्लान्टहरू अझै पर्याप्त छैन। अझ भएका प्लान्टहरूमा काम गर्ने कामदारहरूको जनशक्ति पनि नेपालले उत्पादन गर्न सकिरहेको छैन। दक्ष व्यक्तिहरू अझै पनि भारतबाटै ल्याउनु पर्ने अवस्था छ। यस्ता दुर्घटनाहरू भइरहे यसतर्फ काम गर्न मानिसहरूलाई अनिच्छा जाग्न सक्छ, उनीहरूको इच्छा मर्न सक्छ। त्यसकारण भइपरि आउने दुर्घटनामा सरकारले दिन सक्ने सुविधाहरूका बारेमा सरकार स्पष्ट हुन जरुरी छ। उद्योग सञ्चालकहरूले पनि आफ्नो उद्योगमा जोखिमपूर्ण रूपमा काम गर्ने मजदुर वा श्रमिकहरूलाई उच्च मनोबल बनाएर काम गर्ने वातावरण बनाइदिन जरुरी छ। साना ठुला दुर्घटनाहरू जहाँ पनि हुने जोखिमहरू हुन सक्छन्, तर त्यसलाई न्यूनीकरण गर्ने वा हुनै नदिनेतर्फ सदैव सचेत रहौँ। हवस् त, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।